आदरणीय साथीहरू, म धूम्रपान स्वास्थ्यको लागि हानिकारक हो भनेर भन्ने विषयमा चुरोट सेवन नगरौँ भनेर भन्ने एउटा जनचेतनामूलक कविता वाचन गर्न गइरहेको छु। कृपया सुनेर प्रतिक्रिया दिनुहोला। अब म सुरु गर्छु। सुर्ती धुलो चाँदी जस्तो कागजमा सुनको टोपी, पिउने कोसिस नगरौँ मान्ने जनको आँखा छोपी, पिउने कोसिस नगरौँ मान्ने जनको आँखा छोपी। सम्पत्ति र स्वास्थ्य दुवैलाई पुर्याउँछ हानि, किन सेवन गर्नु यी महान कुरा जानी जानी, किन सेवन गर्नु यी महान कुरा जानी जानी। स्वास्थ्य नै हो ठुलो धन, राम्रो ख्याल गर, आजैबाट प्राण गर, चुरोट नखाऊ जीवनभर, आजैबाट प्राण गर, चुरोट नखाऊ जीवनभर। कसैले पिउनु भने हिँड भागी भागी, आजैबाट त्याग गरिदेऊ चुरोट तिम्रै स्वास्थ्यको लागि, आजैबाट त्याग गरिदेऊ चुरोट तिम्रै स्वास्थ्यको लागि। हरेक पत्नी हुने गर्छन् असल श्रीमानका बोका, चुरोटको सेवनले नबोकाऊ निराशाका पोका, चुरोटको सेवनले नबोकाऊ निराशाका पोका। प्रियजनको निरार व्रत तिम्रै स्वास्थ्यको लागि, आजैबाट त्याग गरिदेऊ चुरोट तिम्रै प्रियजनको लागि, आजैबाट त्याग गरिदेऊ चुरोट तिम्रै प्रियजनको लागि। चुरोटले तिमीलाई मात्र होइन समाजलाई पार्दछ असर, जानी जानी सामाजिक अपराधमा नहुनु अग्रसर, जानी जानी सामाजिक अपराधमा नहुनु अग्रसर। सभ्य समाज निर्माणमा बाधक बन्न सक्छ तिम्रो लागि, आजैबाट त्याग गरिदेऊ सभ्य समाज निर्माणको लागि, आजैबाट त्याग गरिदेऊ चुरोट सभ्य समाज निर्माणको लागि। अस्पतालभरि बिरामी राष्ट्रलाई पर्छ भार, जानी जानी ल्याएको तिम्रो यो तुच्छ उपहार, जानी जानी ल्याएको तिम्रो यो तुच्छ उपहार। समृद्ध राष्ट्र निर्माणमा बाधक बन्छ तिम्रो लागि, आजैबाट त्याग गरिदेऊ चुरोट राष्ट्रहितको लागि, आजैबाट त्याग गरिदेऊ चुरोट राष्ट्रहितको लागि। जाग बालक जाग युवा, दिदी बहिनी आमा बुवा जाग, क्यान्सर फोक्सो मोटो अकाल मृत्युबाट जोगाउन लाग, क्यान्सर फोक्सो मोटो अकाल मृत्युबाट जोगाउन लाग। हरेक दिनमा 1-1 घण्टा चुरोट निरुत्साहितको लागि छुट्याऊ, धूम्रपान रहित समाजमा योगदान पुर्याऊ, योगदान पुर्याऊ, धूम्रपान रहित समाजमा योगदान पुर्याऊ, योगदान पुर्याऊ। हस्त धन्यवाद।